समितिको म एउटा सदस्य हुँ र मिटिङ बोलाइएको थियो। त्यसमा हामी 4 जना हामी सदस्य थियौँ। एउटा सदस्य आउन सक्नु भएको थिएन र त्यहाँ छलफल होला, हाम्रा कुरा पनि केही सुनिएला, हामीले केही पनि बोल्न पाउला भन्ने मलाई ठुलो उत्सुकता साथ म पनि त्यहाँ उपस्थित भएको थिएँ। त्यहाँ हाम्रो प्रमुखज्यू पनि हुनुहुन्थ्यो, प्रमुख प्रशासकीय अधिकारीज्यू हुनुहुन्थ्यो, लगायत शिक्षाको सरहरू हुनुहुन्थ्यो, शिक्षा शाखाको, स्वास्थ्यको हुनुहुन्थ्यो, आयुर्वेदको हुनुहुन्थ्यो। हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यू रहनु भएको थियो। त्यसपछि त्यो कुराहरू हाम्रो मिटिङमा आउला भन्ने मैले ठुलो आशा र विश्वास लिएको थिएँ। तर केही पनि कुरा राख्न नपाइकन त्यहाँ जुन सरहरूले ल्याउनुभयो त्यो शिक्षा समितिमा टाँसियो। त्यसैमा मैले घोर आपत्ति गरेर असहमत जनाएको हो। सामाजिक समितिमा केही कुरा बोल्नै पाइएन। के हामी बोले त्यहाँ गएर सही गरेर मात्र हाम्रो उपस्थिति हुन्छ? त्यो कुरा मेयर सरले हामीलाई कुरा दिनुपर्नेछ। एउटा कुरा पनि बोल्न पाइएन। हामीले पनि केही कुरा भन्थ्यौँ होला, हाम्रा कुराहरू राख्थ्यौँ होला, हामीले पनि योजनाहरूको विषयमा केही लिएर गएका थियौँ होला, केही बोल्नै पाइएन। त्यसै गरी कार्यपालिकामा गयो। कार्यपालिकामा जाँदा पनि हामीले असहमत जनाएको हो। त्यसमा पनि मैले कार्यपालिकाको सदस्यबाट पनि मैले असहमत नोट अफ डिसिजन लेखेको छु र यहाँ आएर बोल्दा पनि मेयर सरले हाम्रो सभाध्यक्षज्यूले बोल्न पाइँदैन, तपाईँहरू बस्नुहोस् पटक पटक भन्नुभयो। के हामीले बोल्न पाउने अधिकार छैन? तपाईँ जसरी प्रजातन्त्रमा आउनुभएको छ उसमा आउनुभएको, हामी पनि त्यसरी निर्वाचित भएर आएका हौँ। कृपया शब्द चयन गर्दा आफूले पालना गरेको नीतिगत आधार मर्यादा सहित छलफल गरिदिनु मलाई आग्रह गर्न चाहन्छु। हामीसँग सञ्चार मिडिया पनि छ, बौद्धिक समाज पनि छ, सभाको मर्यादा कसरी राख्नुपर्छ भन्ने विषयमा केन्द्रित रहनु आग्रह। सभाध्यक्षज्यू हाम्रा कुरा कहिले सुन्ने? हामी त्यो कार्यपालिका पनि हाम्रा कुराको केही सुनाइ नहुने र नगरसभामा आउँदा पनि हामीले बोल्न नपाएपछि हामी सहयोग गर्न आएको। हामी एउटा के अरे निरपेक्ष होइन, हामी पनि केही जानेका छौँ। तपाईँ जसरी प्रमुखमा आउनुभएको छ, हामी त्यसरी सदस्यहरू पनि निर्वाचित भएर आएका हौँ। अधिकार सबैको छ, तर प्रमुखको बढी स्थान छ हामीले पनि बुझेका छौँ। हाम्रो सामान्य हुन्छ, बोल्न पाउने अधिकार त हामीले पाउनु पर्यो नि। कहाँ गएर बोल्ने त? एकदम बाध्यता भएको थियो, किनभने हाम्रो यो पूर्वाधार समितिले छुट्याएको रकम एकदम सबै शिक्षाको सिर्फ बाटालाई मात्रै छुट्याउनु भएको छ। यो 18 म कार्यपालिका सदस्य हुँदै गर्दा म कार्यपालिका सदस्य 1 देखि 18 को सदस्यको नाताले पनि म भन्न चाहन्छु, हाम्रो वडा नम्बर 18 मा एकदम पिछडेको वडा हो। त्यसलाई पनि जम्मा 5 लाख रुपियाँ सडक भनेर छुट्याउनु भएको छ। किनभने त्यो हाम्रो अरू वडा भन्दा पनि त्यो एकदम विकट ठाउँ हो। त्यसलाई पनि अलि समाधान गर्नुपर्थ्यो, केही रकम अझै बढी हालेर। वडा नम्बर 3 मा पनि त्यस्तै समस्या थियो, हजुरहरूले पनि अनुभव गर्नुभएको होला। त्यस वडामा केही विकास भएको छैन। त्यो वडालाई पनि समाधान गर्नुपर्थ्यो। अलि ठुलो वार्ड भएको भएर त्यसलाई पनि समाधान गर्नुपर्थ्यो। वडाध्यक्ष 4 नम्बरको पनि वडाध्यक्षले आफ्नो केही जिज्ञासाहरू, आफ्नो गुनासोहरू राख्नु भएको थियो। नगर उसमा पनि बैठकमा पनि उहाँको कुरा पनि सुनाइ भएन। अब इन्टरको थियो, मैले नै त्यसको जवाब दिन पर्ने हुन्छ। किन भन्दा म कार्यपालिकाको सदस्यको हैसियत र
गैँडाकोट नगरपालिका वार्ड नम्बर 4 को अध्यक्षका हैसियतले पनि मैले बोल्नु पर्ने हुन्छ। मैले मेयर साहबलाई त्यो 3 मिनटबाट टाइम बढाएर अलिकति टाइमको अनुरोध अहिले पनि गर्न चाहन्छु। कुरा के छ भन्दा विषयगत समितिबाट विभिन्न खालका योजनाहरू आउँदै गर्दाखेरि त्यहाँ असहमति खालका स्वरहरू पनि आएका थिए। असहमतिका स्वरहरूलाई चाहिँ बिस्तारै चाहिँ त्यही छलफलमा लगेर त्यहीँ मेटाउन मैले भयङ्कर कोसिस गरेँ। तर बाई द मिस्टेक यो स्वरहरूलाई कसरी हामीले त्यहीँ मेटाउन सकेनौँ। मैले धेरै पटक अनुरोध गरेँ र त्यो कुरा आफ्नो ठाउँमा छँदै थियो। त यो दुईवटा चाहिँ खालका कुराहरू भौतिक पूर्वाधार र वातावरणको चाहिँ असाध्यै तालमेल नमिलेको खालको कुरा आयो। किन भन्दा विभिन्न ठाउँमा कुन खालको आवश्यकता छ, त्यहाँको आवश्यकता के को, त्यहाँको पहिचान के हो। यहाँ चाहिँ विषयगत समितिका अध्यक्ष वा चाहिँ त्यो समितिले त्यहाँको समस्या थाहा पाउन सक्छ वा सक्दैन। त्यसको समस्या थाहा पाउनका निम्ति कि कार्यपालिका चाहिन्छ कि वडा अध्यक्ष चाहिन्छ। यहाँ टकाटक बसेर मैले अस्ति पनि भनेको थिएँ, जसको नीति उसैको नेतृत्व, जसको नेतृत्व उसको नीति भने चाहिँ तब चाहिँ जसले चाहिँ उसको अध्यक्ष बनेर आयो त्यो चाहिँ वातावरण र चाहिँ भौतिक पूर्वाधारमा उनीहरूले नै आफ्नो समस्याको निराकरण आफैले गर्यो भने त्यो कतिको जायज होला। मैले यो विषयलाई मेयर साहबसँग गम्भीर रूपमा उठाएको थिएँ। त सबैभन्दा त्योभन्दा पनि पैसा खर्च धेरै र थोरैमा मलाई त्यति चाहिँ लागेको थिएन। अघिल्ला वर्ष कसैको बढी पऱ्यो होला, पछिल्लो वर्ष अलिकति पछि पर्दा त्यो ठुलो कुरा होइन। त कुरा के हो भन्दा जति जहाँ काम भए पनि गैँडाकोटको समृद्धि हुने हो 1/18 जहाँ काम भए पनि मैले जानेको छु। त अधिकार खोज्दै गर्दा कर्तव्यलाई पनि बुझ्नुपर्छ भन्ने खालको कुरा पनि मैले बुझेको छु। बुझ्दै गर्दा पनि हामीले बिसाउने ठाउँ भनेको मेयर साहब कहीँ हो पर्ने हुन्छ। त्यहाँको समस्या के हो, कोही ठाउँमा अलिकति बढी समस्या होला, कोही ठाउँमा अलिकति कम समस्या होला। पैसा धेरै ठुलो कुरा होइन। विभिन्न समितिबाट चाहिँ जुन कुराहरू पास भएर आउन सकेनन्, आउन नसकेपछि ती दबिएका स्वरहरूलाई त्यही समितिमा छलफल गराइदिउँ। यहाँ चाहिँ मैले सुनेको छु सामाजिक तथा सामाजिक समितिबाट पनि स्वर आएको थियो। मैले मेयर अघि नै निवेदन गरेको मेरो टाइममा थोरै बढाइदिनु होला भनेर अनुरोध गरिराखेको छु। त्यहाँबाट पनि अलिकति त्यो सम्बोधन हुन सकेन भन्ने खालको स्वरहरू आयो। यस्ता स्वरहरूलाई हामीले त्यहीँबाट निराकरण गर्नुपर्ने थियो। मैले पटक टाइममा 2-3 पटक मेयर साहबसँग भने, मेयर साहब यो चाहिँ सिङ्गो नगरपालिका यसको पहिलो अभिभावक हुँदै गर्दा हामी पनि केही क्षेत्रमा केही पछाडिको अभिभावक हो। यसलाई चाहिँ त्यो कार्यपालिकाको छलफललाई चाहिँ सदनमा लगेर नगर समितिसँग लगेर कुरा गर्न उचित हुँदैन। यसलाई यहीँ निराकरण गरौँ, यहीँ छलफल गरौँ भनेर भन्ने खालको कुरा लाग्दै गर्दा पनि त्यहाँ सम्बोधन हुन नसकेपछि जानेर नजानेर यहाँ बोल्न बाध्य भएको। त यी चाहिँ 2-3वटा समितिकाबाट आएका चाहिँ रकमहरूलाई बसेर कसैले यो जित र हारको विषय भन्दा पनि मैले जितेँ र हारेँ भन्ने खालको यसलाई साह्रै ठुलो कुरा नबनाइकन अस्ति मैले त्यही विषयगत समितिको प्रतिवेदन आउँदै गर्दा पनि मेयर साहबलाई के भनेको थिएँ भने, मेयर साहब विषयगत समिति आफ्नो ठाउँमा भलै उसको ठाउँमा उसको अधिकार आफ्नो ठाउँमा सुरक्षित होला। नगर कार्यपालिकामा आइसकेपछि एकपल्ट यसलाई फेरि छलफलको विषय बनाइदिउँ। छलफल गरेर अगाडि बढ्दै गर्दाखेरि यो द्वन्द्व त्यहाँसम्म पुग्दैन भनेर मैले यो कुरा पनि पटक गरेको थिएँ। यो चाहिँ यो समस्या निकाल्ने मात्रै कुरा होइन, समस्याको समाधान। समय सकिसक्यो, कृपया राख्न आग्रह गरेँ। समय सकिसक्यो। वातावरणका बारेमा मैले अलिकति गम्भीर रूपमा असाध्यै यसलाई हेरेँ। भौतिक पूर्वाधार र वातावरणलाई हेर्दाखेरि यसलाई केही समाधान गर्नुपर्ने खालको मैले सोच बनाएको छु। Yo
नखोजो। खासमा म आफूले नोट अफ डिसिजनमा सिग्नेचर गरेको छैन। मेरो खास यहाँ अहिले मैले बोल्ने पर्ने आवश्यकता थिएन, तर बाध्यता कारणमा के भयो भन्दा असन्तुष्ट व्यक्तिहरूले कहाँनिर बोल्ने त बोल्न पाउने अधिकार पनि यहाँनिर कुण्ठित गर्न खोजियो। त्यस कारणले गर्दाखेरि यहाँनिर यस्तो असहज परिस्थिति र यो हल्लाको माहौल सृजना भएको। त्यसकारण सबैजनाले जो विषयका समितिमा पनि 100% बहुमतले पास भएर आएका विषयहरू छैनन्, विषयका समितिमा पनि नोट अफ डिसिजनहरू लेखिएका छन्। त्यसै गरी कार्यपालिकाको बैठकमा पनि सबैजना साथीहरू सन्तुष्ट हुनुहुन्न। त्यहाँनिर पनि छलफल नोट अफ डिसिजन लेखिसकेपछि पुनः फेरि छलफल गराउनु पर्ने थियो। पुनः कार्यपालिकाको बैठक राखेर त्यहाँ सहमतिको प्रयास गराउनु पर्ने थियो, तर त्यो प्रयास भएन। त्यसो भएपछि नोट अफ डिसिजन लेखेका व्यक्तिहरूले कहाँनिर गएर बोल्ने त? बोल्ने ठाउँ यही हो। पालिकाको बैठकमा धेरै सुझावहरू, नीति तथा कार्यक्रम, बजेटहरू पेश हुँदाखेरि मैले सुझाव दिएको थिएँ। अब त्यो सुझाव कुनै पनि सुझावहरू संशोधन भएर या ती सुझावहरू थियो एउटा पनि सुझावहरू चाहिँ शिक्षाको क्षेत्रमा दिएको कुरा, यो एउटा सरकारी विद्यालयलाई मोन्टेसरीको रूपमा फरक कन्सेप्टमा लिएर जाउँ भन्ने कुराहरूदेखि लिएर अरू कुराहरू थिए। केही एका समावेश भए त्यो बेलामा सबैजना साथीहरूका कुरा हो। अन्यथा हामीले म आफैले पनि दिएका सुझाव भएको छैन त्यहाँनिर समावेश। तर पनि कार्यपालिकाको बैठकमा चाहिँ साथीहरूले जुन कुराहरू त्यस कारणले यो म अनुरोध गर्न चाहन्छु, यहाँ जति पनि गोविन्द सरले महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ गरेर अन्य साथीहरूले तेजीहरूले उठाउनु भएको छ, अरू साथीहरू सबैको कुरामा म यहाँनिर समर्थन गर्छु। आज यो मैले खास अवसर नपाउने कुरा हो, तर अहिले यो यो अवस्था सिर्जनामा बोल्न नदिने हुँदाखेरि बोल्न पाउनुपर्छ भन्ने बोल्दाखेरि बोल्ने अवसर पाएको छु। भन्न चाहन्छु 65-66 को बजेट हामीले बनाउँदाखेरि पनि हामीले हाम्रो किताबमा लेखेका छौँ कि विषयगत समितिमा सशर्त अनुदानको पैसा जुन शीर्षक तोकिएको हुँदैन, त्यो सशर्त अनुदानको पैसा शीर्षक नतोकिएर आएको एकमुष्ट रकमहरूको निर्णय कार्यपालिकाको बैठकले गर्नुपर्छ भनेर चाहिँ त्यो मेरो त्यति बेलाको कार्यपालिकाको बैठकमा पनि मैले त्यो मागलाई चाहिँ पुनः म यो नगरसभामा अनुरोध गर्न चाहन्छु। किनभने हामीले 65-66 को किताब हेर्नु हो भने त्यहाँ 75-76 को किताब हामीले हेऱ्यौँ भने 75-76 को चाहिँ किताबमा चाहिँ बकाइदा हामीले लेखेका छौँ एकमुष्ट विषयगत शाखाहरूमा आएको एकमुष्ट रकमहरू, सशर्तको एकमुष्ट रकमहरू चाहिँ कार्यपालिकाको निर्णयबाट हुनुपर्छ भन्ने कुरा सबै शाखाले अहिले पनि हामीले चाहिँ यो विनियोजन विधेयकमा हामीले राखेका छौँ। सबै शाखालाई अधिकार दिने भनेर राखेका छौँ, जबकि शाखामा म अनुरोध गर्न चाहन्छु पुनः एकमुष्ट रकमहरू चाहिँ कार्यपालिकाको छलफलबाट र निर्णयबाट मात्रै हुने व्यवस्था यहाँनिर होस्, पनि यताको उता संशोधन नहुने खालको चाहिँ अवस्था सिर्जना नहोस् र साथीहरूको कुराहरू सम्बोधन होस् भन्ने अनुरोध गर्नुपर्छ भन्ने म अनुरोधका साथ आफ्नो भनाइ व्यक्त गर्छु। 65औं कार्यपालिकाको बैठकमा हामी 8 जनाले असहमत बनाएका थियौँ। त्यसैले आज हामी यहाँ यस सभामा बोल्नु पाउनुपर्छ भन्ने एउटा
स्तरीय अन्तर विद्यालयतर्फ 5 लाख रहेको उक्त कार्यक्रमका लागि 3 लाख कायम गरी त्यसबाट पनि 2 लाख निकाली माथिको 2 लाख र यो 2 लाख गरी जम्मा 4 लाख नगर स्तरीय आमा 1 देखि 18 सम्मको 1 देखि 18 वटासम्मको आमा खेलकुद कार्यक्रमको लागि सञ्चालन गर्नुहुनेछ भन्ने मेरो यहाँ सरहरूले कुरा उठाइसक्नु भएको थियो। तपाईँहरू कार्यपालिकाको सदस्य भएको हुनाले उहाँबाट पास गरेर ल्याइसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूले आफ्नो कुरा राम्रो पाउनुहुन्न, जे गर्नुहुन्छ त्यही कार्यपालिकामा गर्नु भन्ने कुरा एकजना हाम्रो सभाका सदस्यज्यूले भन्नुभएको थियो। र मैले बोल्दिनँ भन्दा पनि मलाई अलिकति चित्त नबुझेको भएर मैले थोरै कुरा राख्न लाएँ। यसमा चाहिँ म सरी भन्न चाहन्छु। र हाम्रो चाहिँ म चाहिँ पूर्वाधार विकास समितिको समिति र मेरो समितिमा चाहिँ अहिले के अरे 2,84,497 परेको थियो। यसमा चाहिँ हामीले मैले 17वटै वार्ड अध्यक्षहरूलाई फोन गरेर तपाईँहरूको आवश्यकता चाहिँ वार्डमा के छ ल एकचोटि सर भनिदिनु भनेर मैले सबैलाई फोन गरेको थियो। र यसमा चाहिँ म पहिला चाहिँ हाम्रो मेयर साहब र हाम्रो अध्यक्ष सरसँग बसेर चाहिँ यहाँ छलफल गरेको थियो। र यसमा चाहिँ सबैले कोहीले बोरिङमा भन्नुभएको थियो र कोही चाहिँ सिँचाइमा भन्नुभएको थियो। र यसमा चाहिँ सडकमा चाहिँ कोहीले भन्नुभएको थियो। र यसमा मैले सरसँग सल्लाह गर्दाखेरि सरले भन्नुभयो अहिले चाहिँ प्रदेशबाट बोरिङको र सिँचाइको लागि चाहिँ प्रदेशबाट बजेट जति पनि ल्याउन सकिन्छ। र अहिले हाम्रो पूर्वाधार विकास समितिको बजेट चाहिँ अहिले हामीले बोरिङ र सिँचाइलाई चाहिँ नहालौँ र अरू आवश्यकता परेको अरू ठाउँमा चाहिँ राखौँ भन्ने कुरा भएर अनि हामीले यसमा सडक लेखेको हो। हाम्रो कार्यपालिकाको सदस्यज्यूहरूले उठाउनु भएको थियो हामीले यस्तो योजना बनाएर हामीले राम्रो योजना बनाएर ल्याएको थियो, यो योजना चाहिँ हामीले पास गर्नुपर्छ भन्नुभएको थियो। र एउटा यो विश्वनाथ समितिको पनि एउटा नियम र नीति होला। र यसमा म 14 नम्बरको वार्ड अध्यक्ष छु र यसमा चाहिँ एकजना हाम्रो अहिले आउनुभएको छैन 15 नम्बरको वार्ड अध्यक्षज्यूले सबैलाई यो वार्डमा चाहिँ यति राख्नुपर्छ है भनेर मेरै वार्डमा 22 लाखको चाहिँ लेखेर ल्याउनु भएको थियो। मै छु त्यो समितिमा अब कोसँग सोधेर उहाँले चाहिँ 22 लाख ल्याएर आउनुभएको छ। र मैले चाहिँ मेरो वार्डमा चाहिँ मैले धेरै पैसा हालेँ, जति आवश्यकता छ त्यही हेरिकन चाहिँ यहाँ पैसा बाँड्नु भएको छ। र यो चाहिँ समान रूपले वितरण भएको छ। र उहाँ अब यो चाहिँ हाम्रो यस कार्यक्रमका अध्यक्षज्यूले चाहिँ यसमा नीति नियम यो के हो, कसले ल्याएको बजेट चाहिँ हामीले बाँड्नु पर्ने हो र कोसँग सोध्नु लागि यति कुरा राख्नलाई चाहिँ मैले आफ्नो नगरपालिकाको एउटा बैठक तथा सभाको कार्यविधिहरू अनुकूल यो कार्यक्रम नभएको मैले महसुस गर्दै पनि फेरि यी कुराहरूलाई अनुपजीले सभाका सभासदले फुटाउनु भयो र ठिक छ आफ्नो कुराहरू आफ्नो पाउनुहुन्छ भनिसकेपछि मैले थोरै म एउटा विषयगत समितिको सामाजिक विकास समितिको संयोजक र वार्डको अध्यक्ष भएको नाताले र केही कुराहरू मेरो विषयगत सम्बन्धी पनि केही कुराहरू उठाउनु भएको हुनाले मैले थोरै कुराहरू साथीहरू कुरा उठाउनु गर्नुभएको छ। बजेट कम भयो भन्ने कुराहरूमा मेरो पनि समर्थन छ। हामीसँग बजेट कम छ। विश्वमा हामी मात्रै होइन विश्वका महामहिम भन्ने पुँजीपति राष्ट्रहरूमा पनि अहिले खान नभएको अवस्था छ। गैँडाको नगरपालिकामा मात्रै होइन। हामी त्यसको बावजुद हामीले समस्यालाई समाधान गर्ने त्यो सोचका साथ गैँडाको नगरपालिका अगाडि बढेको छ। म यहाँहरूलाई यो कुराहरूमा तपाईँहरूसँग नै मेरो साथ छ। तर यो होइन कि एउटा वार्डमा 2 लाख एउटा वार्डमा 3 लाख पर्दाखेरि कुरो मिल्ने, अर्को वार्डमा पर्दाखेरि नमिल्ने, यो चाहिँ वास्तवमा नगरपालिकाप्रतिको दृष्टिकोण के हो मैले जान्न चाहन्छु। यहाँबाट पालिकाका सदस्यहरूलाई मैले बनाइदिन चाहेँ। उहाँले मेरो वार्डलाई 2 लाख रुपियाँ छुट्याइदिनुभयो, धन्यवाद छ। त्यो 2 लाख उहाँले लिएर जानु होला। त्यो बाटोमा मैले 2 लाख छुट्याइसकेको छु। कसले हो यो बजेट विनियोजन गर्ने? यसको छैन, विधि पद्धति छैन कि विधेयक समिति चाहिँ अब हामीले थालिदियौँ विगतको चाहिँ हिउँदे अधिवेशनमा, अब चाहिँदैन यही फेरि
लेखा समिति फाल्नेमा अब भ्रष्टाचार र आर्थिक कारोबारको कुराहरू हेर्नु पर्दैन। कल्पित कुरा गरेर भाषण गरेर ताली सुनाउने काम मात्रै गरेर हुँदैन। ठोस रूपमा हुनुपर्ने के हो त्यहाँनिर हामी जानकारी जरुरी छ। अब हिजो हामीले लेखा समिति पनि रिजेक्ट गरिदियौँ, हामीलाई चाहिएन भने। शिक्षा विधेयक त चाहिएन, सुशासन पनि चाहिएन। कहाँनिर कुन चिज कमी कमजोर थियो हामीसित, हामीले पास गर्न नहुने। अनि हामीले गोरुलाई चुट्ने, हलो अड्काउने, अनि भाषण मिठो गर्ने, अनि ताली खाने, बहुमतको आडमा चाहिँ तपाईँको चाहिँ जे पनि गर्ने। अनि यसरी चाहिँ तपाईँको गाडीको नगरपालिका चल्छ। म सामाजिक विकास समितिको संयोजक हो। मेरो बजेट भनेको 3,90,00,000। यो अलिकति वृहत समिति पनि हो। शिक्षा, स्वास्थ्य लगायत लक्षित वर्गहरू र आयुर्वेद। कहीँ विभेद भएको छैन। त्यहाँ ध्रुव पौडेलले 2 रुपियाँ 10 रुपियाँ बढी गैँडाको नगरपालिका वार्ड नम्बर 2 मा छुटाएको छैन। नियत खराब भएपछि कहीँ लाग्दैन। स्पष्ट रूपमा आउनुपर्यो गैँडाको नगरपालिका बनाउने। गैँडाको नगरपालिकालाई स्मार्ट सिटी गराउनमा किन टाउको दुखाइ? के हो त्यो स्मार्ट सिटी भनेको? गरिब विपन्नदेखि लिएर सबै सेवा गराउनलाई सर्वसुलभ ढङ्गबाट अनलाइन सिस्टमबाट लाइनमा नबसिकन दिने सेवा सुविधालाई स्मार्ट सिटी भन्छ। महोदयहरूलाई म यो कुराहरू गर्न चाहन्छु। हामी कहाँनिर के गर्न खोज्दैछौँ गैँडाको नगरपालिकामा? मलाई याद छ 2074 सालदेखिको आज सायद हुँदाखेरि गैँडाको नगरपालिका कसरी चलेको छ हामीले राम्रोसँग टिकेर बसेछौँ। कुरा गर्दैछौँ कि राजनीतिक रूपमा, इगो रूपमा, व्यक्तिगत रूपमा, आफ्नो वाडाको रूपमा मात्रै हामीले बहस गर्दैछौँ। कार्यपालिकामा जति पनि निर्णयहरू आएको छ त्यो सरसम्मत भएर आएको छ। यदि कार्यपालिकामा निर्णय भएको छैन, अनुमोदन भएको छैन भने नगरपालिका बस्दैन। पुनः नगरपालिका आइसकेपछि फेरि कार्यपालिका भएको निर्णयको कुराहरू यहाँ गर्न उठान गर्नु, त्यो वास्तवमा विधिसम्म होइन, त्यो नगरसभासम्म होइन। यो कुन कानुनले दिन्छ? उहाँले कानुन देखाउनु छ हामीलाई। कुन कानुनले दिन्छ यस्तो तपाईँलाई? कानुन सबैलाई लाग्ने हो एउटा कि उहाँको हरेक कानुन छ, त्यो मैले बुझ्न सक्दिनँ। वास्तवमा नगरपालिकामा यही कारणले गर्दाखेरि सुरुवातदेखि नै यस्तो खालको विवाद भइरहेको छ। मलाई समय प्रदान गर्ने अनि उहाँ बाहिर नै एक तारिक त्यो त भएन नि। म बोल्दैछु, मेरा कुराहरू सुनिदिनुपर्छ। तसर्थ मैले यो उहाँ आउँदैसँग मैले समय बोल्ने संसदीय परिपाटीमा त्यहाँ कर्मचारी हुन्छन्, कर्मचारी साथी हुन्छन्, श्रेणी कर्मचारी साथी हुन्छन्। अधिकार उत्तर दिने दायित्व उहाँले हुन्छ। म त्यो बुझ्छु। कृपया सभाको मर्यादा पालन गर्ने काम गर्नेबाट वञ्चित रहेको छ। अर्को कुरा आफ्नो धेरै कुराका प्रश्नहरू यहाँ उठेका छन्, मसँग जोडिएका कुराहरू पनि छन्। तर हाम्रो विषय प्रसङ्गहरूतिर जोडिएको छ। त्यसैले बोल्न दिन आग्रह गरेपछि मात्रै साथीहरू बोल्न पाउनु। यदि कानुनले दिँदैन भनेर लेखेन होला पछि त पाइने बोल्न के कानुन आफ्नो बनाएर बन्ने हो र? गण्डकी बन्दैछ कानुन, गण्डकी बन्दैछ कानुन मसँग छ। मैले पनि हेरेको छु कानुन। तसर्थ बोल्न पाउने अधिकार खोजिएकोमा म पनि खुसी छु। बोल्न सबैले पाउनुपर्छ। बोल्ने ठाउँ हो यो। अब वर्षको एकचोटि यहाँ उपस्थित भएर आफ्ना कुराहरू मनकै कुराहरू राख्नको लागि यहाँ सदस्यहरू उपस्थित हुनुपर्छ। कार्यपालिकाका सदस्यहरूले विषयगत समितिमा आफ्नो वटा विषय लेख्नु भएको छ, त्यहाँ फरकमा जनाइसक्नु भएको छ। अनि नगरपालिकामा पनि फरकमा जनाइसक्नु भएको छ। उहाँहरूलाई बोल्न नदिने भन्ने कुराहरू थियो, त्यो चाहिँ अत्यन्त असाङ्गतिक थियो। पछि उहाँले दिनुभएको छ, त्यसका लागि म खुसी पनि व्यक्त गर्न चाहन्छु। कार्यपालिकाको बैठक जुन प्रमुखको अध्यक्षतामा बसेको छ, त्यही प्रमुखकै अध्यक्षतामा बसेको बैठकले अनुगमन समिति गठन गरेको छ। त्यो अनुगमन समितिमा कार्यपालिकाको सदस्यभन्दा बाहिरको मान्छे राख्न पाइँदैन। अनि कार्यपालिकाको सदस्यहरू त्यहाँ हुनुहुन्छ, त्यो व्यवस्था छ अनुगमन समिति। त्यो कुरा बुझ्दिनका लागि उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र बैठकले चाहिँ गठन गरेको छ, कार्यपालिकाका सदस्यहरू त्यहाँ हुनुहुन्छ। वडाध्यक्षहरू प्रत्येक वडामा आन्दोलन जाँदाखेरि हामीले खबर गरेका छौँ। वडाध्यक्ष त्यहाँ उपस्थित हुनुहुन्छ। हामी प्राविधिक जान्छौँ, हामीले सबै कुरा
भनेअनुसार सके छैन भनेर प्रालीले नाम जाँच गर्ने गर्नुहुन्छ। त्यो प्रश्नका लागि प्रश्न दसैँ किन उठाइन्छ? अनुगमन समितिले त्यसै आत्मखुसी गरेको छैन। कानुनले के कमजोरी भयो पत्ता लगाउनुहोस्, पोइन्ट आउट गरेर भन्नुहोस्। समग्र रूपमा अनुगमन समिति गरेर सबैलाई दोष दिने गर्नु हुँदैन। यहाँनिर काम खराब भयो भन्ने कुरा देखाउन सक्छ तपाईँहरूले। हामीले त्यसलाई सुधार्ने कोसिस गर्दैछौँ र हामी प्रत्येक वडामा जाँदाखेरि त्यहाँ वडा अध्यक्षलाई बोलाएकै हुन्छौँ। त्यसैले यो अनुगमन समितिमाथिको प्रश्न त्यो बारम्बार जहिलेसुकै त्यो कुरामाथिको कुरा भयो जस्तो मलाई लाग्छ। र अर्को छ शिक्षा विधेयकको पनि यहाँ कुरा निस्क्यो। कुरा निस्किसकेपछि मैले बोल्नुपर्छ। शिक्षा विधेयक धेरै राम्रो छ। हामी भनेका हमेसा फटाफट तर शिक्षा विधेयकमा हाम्रो दुईवटा असन्तुष्टि छ। दुईवटा असन्तुष्टि के त? एउटा विद्यालय व्यवस्थापन समिति गठन गर्ने कुरा सङ्घीय शिक्षा ऐनले भनेअनुसार हुनुपर्छ भन्ने हाम्रो दाबी हो। कार्यपालिकाले निर्णय गरेर बनाएको कार्यनीति अनुसार हुनुपर्छ, कार्यनीतिको दफा 53 अनुसार हुनुपर्छ भन्ने हाम्रो दाबी हो। त्यसैले व्यवस्थापन समिति सङ्घीय ऐन र हाम्रो कार्यनीतिले भनेअनुसार नभएको हुनाले हाम्रो आपत्ति छ। त्यसै गरी नगर शिक्षा समिति पनि सङ्घीय ऐन अनुसार छैन। अहिले नगर शिक्षा समिति पनि सङ्घीय ऐन अनुसार हुनुपर्छ। सङ्घीय शिक्षा ऐनको 9 संशोधनमा व्यवस्था भएअनुसार नगर शिक्षा समिति छैन। त्यसैको असन्तुष्टि हो। अरू असन्तुष्टि छैन शिक्षा विधेयकमा। शिक्षा विधेयक राम्रो छ भनेर मैले बारम्बार भन्ने गरेको छु। न्यायिक समितिले 40 लाख रुपियाँ छुट्याएर 40 लाख रुपियाँ छुट्याएर कहीँ केही गरेको छैन हजुर। न्यायिक समितिको 40 लाख यहाँको हातमा योजनाको किताब होला। 76-77 योजनाको किताबमा विनियोजन गरेको छ। बजेट कार्यक्रम गर्ने भनेर तयार गरेको छ। हामीले कार्यक्रम धमाधम गर्दै थियौँ। कोरोना भाइरसको कारणले गर्दाखेरि कार्यक्रम गर्न सकेनौँ। वडामा पुगेका थियौँ। 10 वडामा पुगेका थियौँ। 8 वडा बाँकी छन्। लकडाउनको कारणले गर्दाखेरि हुन सकेन। मेलमिलापका तालिमहरू बाँकी थिए। हामी गर्न तयारी गरिरहेका थियौँ। धेरै कुराहरू थिए। कार्यक्रमहरू न्यायिक समितिका मात्र होइनन्, सबै वडाका कार्यक्रमहरू बाँकी रहेका छन्। के अरे त लकडाउनको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि कार्यक्रमहरू धेरै बाँकी छन्। तिनै कार्यक्रमहरू भएको कारणले गर्दाखेरि अहिले जम्मा 12.5 लाख रुपियाँ मात्रै छुट्याइएको छ। विगतका कार्यक्रमहरू प्रशस्तै छन्, तिनी गर्नु पर्यो। त्यो हुनाले अहिलेलाई बजेट कम भएको हुन्छ भनेर हामीले 12.5 लाख मात्रै छुट्याएका छौँ। त्यो बजेट कहाँ जान्छ भनेर सोधिएको छ। त्यो बजेट कहीँ पनि भएको छैन। बजेटले योजनाको किताबमै छ। बजेट त्यसै जनप्रतिनिधिले आफ्नो खुसी गर्न पाइँदै प्रशासन बजेट लेखा छ। ती सबै कुरा आउँछन्। सरकारी संयन्त्र छ। त्यो कुरा यहाँलाई बुझ्नका लागि मैले आफ्नो कार्य गर्न चाहन्छु। र बजेटमा फेरबदल गर्न खोल्नु प्रमुखको बेन्चिङलाई भन्ने कुराहरू मैले बजेटमा फेरबदल गर्न खोलेकै छैन। हामीले पास गरेर ल्याएको। मैले त्यो कुरा भनेको छैन। मैले बोलेको केमा छु? मैले जब बोल्न दिएन त्यसपछि मैले बोल्न पाउनुपर्छ। सबैले बोल्न पाउने अधिकारको बिन्दुबाट हुन्न भन्ने कुरा मात्रै मेरो कुरा हो। आफूले पास गरेको कुरा गरेर बजेट पनि गर्नुपर्छ गर्नुपर्छ मैले भनेको छैन। त्यसै हचुवाको घरमा ढुङ्गा हाल्ने काम चाहिँ नगरिदिन म कार्यक्रमहरू आग्रह गर्न चाहन्छु। र अहिलेसम्म जति पनि साथीहरू सुझाव राख्नु भएको छ बजेटको विषयमा, नीति तथा कार्यक्रमको विषयमा जति पनि सुझावहरू आएका छन् ती सुझावहरूलाई हामीले समेटेर जानको निम्ति नगरको सुझावहरू आग्रह गर्दै र सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ गर्दछु। धन्यवाद प्रस्तुत गर्नुभएको थियो र त्यो 32 जना मित्रहरू प्रस्तुत गर्नुभएको सुझावहरूलाई विशेष कतिपय विश्वविद्यालयको सन्दर्भमा विश्वविद्यालयको सन्दर्भमा छुट्याएको भएको छ। हामीले यसलाई विश्वविद्यालय शब्द चाहिँ विश्वविद्यालय विद्यार्थीको रूपमा अगाडि बढाउने गरी नीतिगत रूपमा राख्न चाहन्छु। अनि कोरोना मुक्तिले धेरै प्रश्नमा रहेको छ। विपद हामी कोरोनालाई चर्चित गर्दै गइरहेका छौँ। तथापि भोलिको दिनमा यदि राष्ट्रिय रूपमा भविष्य तकलिफ पऱ्यो भने हामी जुनसुकै शीर्षकमा निर्णय गरेका भोलिको मानवीय रूपतर्फ व्यवस्थापन गर्न सक्ने कुरामा जानकारी गराउँछ। स्मार्ट सिटीको आवश्यकता छैन भनेर भनिरहेको छ। तथापि स्मार्ट सिटीको सन्दर्भमा छ हामी सबैको काम सुशासन पाठशाला भन्ने आधारमा स्मार्ट सिटीको काम भएको लाग्छ। त्यो स्मार्ट सिटीको लागि गत सालमा विरोध गरेको थियो। कतिपय काम भइरहेछ। मैले सबैको के गर्न चाहन्छु, मैले स्मार्ट सिटीको लागि सङ्घीय सरकारबाट कम्तीमा
यसै वर्ष सम्पन्न हुने गरी कुनै सिँचाइबाट 1 करोड रुपियाँ प्रति माग गरेको छु। यसमा प्रोग्रामलाई एउटा राजनीतिक कार्यक्रम अगाडि बढाउने त्यसका गर्न चाहे। अर्को त्यस पछाडि कोभिडको विषय लगाएर आफ्नो 5 हजार भन्नुभएको छ। म त्यस पछाडिलाई धेरै जसो विषयवस्तु मेरो सचेतन जनता छ। एउटा स्वास्थ्यको मजबुत कार्यक्रम छ। स्वास्थ्य सकेसम्म हामी निःशुल्क बढाउने गरी अगाडि बढाउँछौँ। अर्को 5 हजार सदरमा नगरपालिका चुनावको बाँधको व्यवस्थापन गरिएको भएको छ। तथापि मैले उहाँलाई जानकारी दिन चाहन्छु, अहिले प्रदेश सरकारबाट नगरसभाहरूको लागि बजेट विनियोजन गरिएको छ र सङ्घीय सरकारबाट यसै वेलाको स्वास्थ्य संस्थाको भवनको लागि 2 करोड 5 लाखको भवन बन्ने होला। यो 2 ठाउँमा हाम्रो भवनको केन्द्रहरू अगाडि बढ्न जानकारी दिएको छ। अर्को तुलनाले कुरो गर्नुभयो कोभिडपछि भनेको मैले सरकारी भनिसकेँ। अर्को विदेशबाट फर्केका युवालाई के गर्नुभएको छ, हामीसँग वास्तव हामी बेलाको सरकारी गराउन भनेका छौँ। हामी नित्य कार्यक्रम पनि गरिसकेका छौँ। अहिलेको नित्य कार्यक्रमको हाम्रो बाध्यता के भने हामीले वास्तव फर्म दर्ता गरिसके पश्चात अनुगमन गरेर लगानी गर्ने। अबको कार्यक्रम अबको कोभिडको कार्यक्रम कोभिडले पारेको समस्या चिन्हित गरेको समस्या के भने हामी वास्तवमा नेपालीहरू पेसा के भन्दा के सुनेका छौँ। मैले बारम्बार भनिरहेको छु, राणाहरूको महत्त्वसँग यो मुलुकमा हामी परनिर्भरता पर्ने। हामी सबै विषयवस्तु हामी सबै विषयवस्तुहरू निर्यातपछि मात्र भयो। हामी आयातपछि नै हामी निर्यात गर्न सक्यौँ। त्यसो भएको अबको कोभिडको महामारीबाट फर्किँदा हुनेहरूलाई कामको आधारमा निरीक्षणको आधारमा उनीहरूलाई हामीले व्यवस्थापकीय जिम्मेवारीका साथ उत्पादनमुखी कार्यक्रमले अगाडि बढाउने गरी कार्यक्रम गरेको बनाएर छ। हामी संरचनागत रूपले सङ्घीय संरचना गए सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार यसमा त 2 जना उपसचिव लगायत धेरै कर्मचारी हुनुहुन्छ, 7 हुनुहुन्छ। हामी वास्तव सबै विषयमा डाटा बेसिस अगाडि बढ्ने हो भने जनतालाई छिटो छरितले काम दिने हो भने लाग्छ साल शुल्क आवश्यक छ भन्ने आधारमा गरिएको यो लाग्छ। कर्मचारी साथीहरू छिटो सेवा पुर्याउने गरिरहेको व्यक्तिहरू मैले जानेको चाहिँ तालुकामा रहिरहेको हुँदा हामी वास्तव पहिलादेखि भनेका थियौँ प्रदेशलाई व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्थ्यो। तर तथापि कुनै बनिरहँदा प्रदेशलाई निर्माणको अगाडि गरिसकेका छैनौँ। यसलाई व्यवस्थापकीय साथ अगाडि बढाउनु वास्तवमा पछाडि लक्षित गरेको कार्यक्रममा पनि कार्यक्रम चाहे हामी विभिन्न तरिकाले अगाडि बढेको गएका छैन। काम गर्ने सन्दर्भमा कामको बोधको आधारमा लागि अगाडि बढाउने यो कुरा राख्न चाहन्छु। हाम्रो दायित्व जिम्मेवारी बोध भनेको मलाई लाग्छ व्यक्तिगत स्वार्थको छैन। यो नगरलाई कसरी सवित्रविकृत बनाउने वास्तवमा यहाँ रहनुभएका नगरवासी अगाडि आमाबुवा दाजुभाइ तीन भएकालाई कसरी सम्बोधन गर्ने र मलाई लाग्छ हामी सबै हामी शासक होइन, हामी सेवकको